Numerical example from Keynesian macroeconomics. Brief answer, numerical question. पहिलो हाम्रो यो question, if C is equal to RS 150 billion and Y is equal to RS 200 billion, calculate the value of APC भनेर भन्छ. कन्जम्सन हामीलाई दिएको छ 150 बिलियन, त्यस्तै गरेर इन्कम Y 200 बिलियन दिएको छ भने अब हामीलाई APC एभरेज प्रोपेन्सिटी टु कन्ज्युम को भ्यालु पत्ता लगाउनु छ है. त्यसको लागि अब हामी के गर्छौं, सुरुमा सोलुसन हामीलाई के दिएको छ, गिभन एउटा कन्जम्सन फंक्सन दिएको छ हैन. कन्जम्सन C = 150 बिलियन दिएको छ. त्यसै गरेर अर्को दिएको छ इन्कम Y = 200 बिलियन. दुईवटा दिएको छ. अब हामीलाई पत्ता लगाउनु पर्ने छ के त APC = what हैन. APC भनेको एभरेज प्रोपेन्सिटी टु कन्जम्सन है, औसत उपभोग प्रवृत्ति भनेर भन्छौं. औसत उपभोग प्रवृत्ति, यसको फर्मुला के हो त, APC = C/Y. C कन्जम्सन डिभाइड बाइ इन्कम, अथवा कन्जम्सन र इन्कम को जुन रेशियो छ यसैलाई एभरेज प्रोपेन्सिटी टु कन्जम्सन भनेर भन्छौं है. भने C पनि हामीलाई दिएको छ, Y पनि दिएको छ. यहाँबाट अब हामी सजिलै APC निकाल्न सक्छौं. अथवा APC = C हामीलाई कति दिएको छ 150 बिलियन र इन्कम हाम्रो कति छ 200 बिलियन. अब यसको क्याल्कुलेट गर्दाखेरि कति आउँछ 0.75. एभरेज प्रोपेन्सिटी टु कन्जम्सन APC 0.75, यो चाहिँ एन्सर भयो. अब अर्को क्वेशनमा जाम. अर्को क्वेशनले के भन्छ, कम्प्युट MPC when change in income is equal to 50 and change in consumption is equal to 20. अब MPC पत्ता लगाउनु पर्यो. अघि हामीले APC पत्ता लगाएको थियौं C/Y. अब MPC को लागि हामी के गर्छौं, चेन्ज इन कन्जम्सन ड्यू टु द चेन्ज इन इन्कम. यहाँनिर हामीलाई डिस्पोजेबल इन्कम भनेर दिएको छ, खर्च योग्य आम्दानी, दैट इज 50. अब हामी फेरि एकै प्रोसेस, म्याथमेटिकल प्रोसेसबाट जाउँ. हामीलाई के दिएको छ, दुईवटा चीजहरु, डिस्पोजेबल इन्कममा आएको चेन्ज है, खर्च योग्य आम्दानीमा आएको परिवर्तन 50 र उपभोगमा आएको परिवर्तन 20. चेन्ज इन C = 20 है. भने अब हाम्रो पत्ता लगाउनु पर्यो के त MPC. अब यो MPC भनेको के हो त, हाम्रो चेन्ज इन कन्जम्सन ड्यू टु द चेन्ज इन डिस्पोजेबल इन्कम अथवा इन्कम भनेर भनौं. अब यो फर्मुलामा हामीले यसलाई राख्दियौं भने MPC = चेन्ज इन C कति दिएको छ 20 युनिट बराबर, र चेन्ज इन डिस्पोजेबल इन्कम 50 युनिट बराबर छ भने अब हाम्रो के भयो त 20 डिभाइड 50, दैट इज MPC. अथवा यसलाई क्याल्कुलेट गर्दा हामीले कति पाउँछौं 0.4. यो चाहिँ हाम्रो के हुन्छ त MPC. त्यस्तै फाइन्ड आउट भ्यालु अफ MPC when 50 million increase in income causes 40 million increase in consumption भनेर भनि. फाइन्ड आउट भ्यालु अफ MPC, यहाँ पनि हामीले MPC पत्ता लगाउने हो र हामीलाई दुईवटा चीज के दिएको छ, इन्क्रिज इन इन्कम, दैट मीन्स चेन्ज इन इन्कम 50 मिलियन, र इन्क्रिज इन कन्जम्सन, दैट मीन्स चेन्ज इन कन्जम्सन 40 मिलियन. सो वी हैव गिवन बाय चेन्ज इन इन्कम 50 मिलियन, चेन्ज इन कन्जम्सन 40 मिलियन. पत्ता लगाउनु पर्ने छ MPC. र अघि पनि हामीले भर्खरै गर्यौं, MPC को फर्मुला के हो, we know that MPC = change in C divided by change in Y. The ratio between change in consumption and change in income is MPC. आम्दानीमा आएको परिवर्तनको कारणले उपभोगमा हुन जाने परिवर्तनको दरलाई नै MPC भनेर भन्छ, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम. भने अब हामीलाई दिएको छ चेन्ज इन C कति 40 मिलियन र चेन्ज इन इन्कम 50 मिलियन दिएको छ भने 40 डिभाइड 50 गर्दा जति आउँछ त्यो नै हाम्रो के हुन्छ MPC हुन्छ, अथवा दैट मीन्स 0.8. MPC = 0.8. यसरी
एपीसी भन्यो भने सी अपन वाई मात्रै, एभरेज प्रोपेन्सिटी टु कन्ज्युम। एमपीसी भन्यो भने चेन्ज इन सी डिभाइड बाई चेन्ज इन वाई। यसरी हामीले बुझ्नुपर्ने हो। अब त्यस्तै अर्को क्वेसन हेरौँ। फाइन्ड आउट भ्यालु अफ एमपीएस when MPC is equal to 0.75। अब अघि हामीले एमपीसी र एपीसी पत्ता लगाएको थियौँ। अब यो एमपीएस पत्ता लगाउनु पर्ने हो। एमपीएस भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभ। हामीलाई दिएको छ एमपीसी 0.75। अब यसको आधारमा मार्जिनल प्रोपेन्सिटी टु सेभ, सीमान्त बचत प्रवृत्ति, यो पत्ता लगाउनु छ। त्यसको लागि एमपीसी कति दिएको छ 0.75 र पत्ता लगाउनु पर्ने छ एमपीएस। अब फर्मुला हामीले युज गर्छौं। यहाँ कुन चाहिँ फर्मुला त यो एमपीसी प्लस एमपीएस इक्वल टु 1 हुन्छ भन्ने हामीलाई थाहा छ। मार्जिनल प्रोपेन्सिटी टु कन्जम्सन प्लस मार्जिनल प्रोपेन्सिटी टु सेभ इक्वल टु 1 हुन्छ। देयरफोर एमपीएस, अब यही फर्मुलालाई हामी एमपीएस पत्ता लगाउनको लागि यसरी व्यक्त गर्न सक्ने भयौं। 1 माइनस एमपीसी, 1 माइनस एमपीसी। अब हामीसँग के छ त एमपीसी को भ्यालु दिएको छ 0.75। 1 बाट 0.75 घटाउनु बित्तिकै एमपीएस आइहाल्छ। एमपीएस इक्वल टु 1 माइनस 0.75, दैट मीन्स 0.25। एमपीसी मार्जिनल प्रोपेन्सिटी टु सेभ, यो आयो हाम्रो कति 0.25। 5 नम्बरमा हेर। फाइन्ड आउट सेभिङ फंक्सन व्हेन कन्जम्सन इज C इक्वल टु 75 प्लस 0.8y। यसबाट हामीले सेभिङ फंक्सन पत्ता लगाउनु छ। कन्जम्सन फंक्सन र सेभिङ फंक्सनको फर्मुला थाहा पाउनु पर्यो। कन्जम्सन फंक्सनलाई हामी कसरी व्यक्त गर्छौं? C इक्वल टु a प्लस by, हैन? यो फर्मुला हाम्रो C इक्वल टु a प्लस by। b भनेको चाहिँ के हो त? एमपीसी है। अब यो कन्जम्सन फंक्सनमा हामीलाई अटोनोमस कन्जम्सन A दैट इज 75, त्यसपछि फेरि स्मल b अथवा एमपीसी 0.8, यो दुईटा दिएको छ। यसैको आधारमा हामीले सेभिङ फंक्सन पत्ता लगाउन सक्छौं। त्यसको लागि हामी यसरी जाउँ। सुरुमा कन्जम्सन फंक्सन दिएको छ 75 प्लस 0.8y। सो वी हैव सेभिङ फंक्सन। सेभिङ फंक्सनलाई हामी कसरी व्यक्त गर्छौं? फर्मुलामा y माइनस c, हैन? हाम्रो आम्दानीबाट उपभोग घटायो भने यो बराबर नै बचत हुन्छ। y भनेको आम्दानी, c भनेको कन्जम्सन। सेभिङ पहिले हामी पत्ता लगाउँछौं। त्यसको लागि s इक्वल टु हाम्रो y माइनस c हो। यसै हामीलाई दिएको छ कति 75 प्लस 0.8y। अब यो भ्यालुलाई हामीले c को ठाउँमा लिएर राख्दिन्छौं। y माइनस c, सेभिङ भनेको आम्दानीबाट उपभोग खर्च हामी भने यो गर्दाखेरि हाम्रो के भयो त y माइनस 75 माइनस 0.8y भयो। s इक्वल टु सिमिलरली s इक्वल टु, अब हामी यसलाई 25 माइनस 75 प्लस 0.2y, यो y बाट 1y बाट 0.8y घट्यो, त्यो गर्दाखेरि हाम्रो 0.2y आयो। यो चाहिँ हाम्रो के भयो त सेभिङ फंक्सन भयो है। सेभिङ फंक्सनको फर्मुला फेरि हामीले यहाँबाट यसरी पनि व्यक्त गर्न सक्छौं। यसको लागि एउटा अल्टरनेटिभ मेथड पनि छ। आइदर तिमीले यसरी गर्ने है, अथवा यो अल्टरनेटिभ मेथड पनि हेर। c इक्वल टु हामीलाई दिएको छ 75 प्लस 0.8y। कन्जम्सन फंक्सन हामीलाई थाहा छ c इक्वल टु a प्लस by हुन्छ। त्यही भएर हामीसँग भ्यालु a भनेको 75 मा आयो, b भनेको 0.8। अब सेभिङ फंक्सनमा लिएर हामी राख्यौं भने सेभिङ फंक्सनको पनि फर्मुला छ हामीसँग के त माइनस a प्लस 1 माइनस b अनि y। यहाँ मिस्टेक भएको छ। यहाँनिर b इक्वल टु 0.8 मात्रै हुनुपर्ने 0.8y आएको रहेछ। यसलाई है, यो y चाहिँ होइन, b भनेको हाम्रो 0.8 मात्रै हो। अब सेभिङ फंक्सनको पनि फर्मुला यसरी पनि व्यक्त गर्न सक्छौं। s इक्वल टु माइनस a प्लस 1 माइनस by। कन्जम्सन फंक्सनको फर्मुला c इक्वल टु a प्लस by थियो भने सेभिङमा चाहिँ माइनस a प्लस 1 माइनस by, यस्तो खालको फर्मुला छ। अब यहाँबाट पनि हामीले हेर्यौं भने s इक्वल टु माइनस a भन्यो भने माइनस 75
यहाँ ए आएको छ हाम्रो, हामीलाई दिएको जुन यो कन्जम्सन फंक्सनबाट हामीले यसलाई कम्पेयर गर्यौं भने c = a + by सँग कम्पेयर गर्यौं भने 75 भनेको a हुन्छ, 0.8 भनेको b हुन्छ। a को ठाउँमा 75 राख्यौं अनि b को ठाउँमा 0.8 राख्यौं। 1 - 0.8 यो गर्दाखेरि पनि कति भयो त -75 + 0.2 1 बाट 0.8 गर्दा 0.2 भयो, y भयो। दुवै जुनसुकै मेथडबाट गरे पनि हाम्रो सेभिङ फंक्सन एउटै आउँछ, जुन सजिलो लाग्छ है। सिम्पली हामी s = i - c यो फर्मुलाबाट गए पनि हुन्छ, अथवा सेभिङ फंक्सनकै फर्मुला s = -a + 1 - b y, जुन आफूलाई सजिलो लाग्छ त्यही मेथडबाट जान सकिन्छ। अब अर्को क्वेशन, find out equilibrium national income when c = 500 + 0.75y and I = Rs 1000 crore. Also find out consumption and saving. अब यहाँ तीनवटा कुराहरु हामीलाई पत्ता लगाउनु पर्ने हो। पहिले इक्विलिब्रियम नेशनल इन्कम, सन्तुलित राष्ट्रिय आम्दानी पत्ता लगाउनु पर्यो, जसको लागि हामीलाई कन्जम्सन फंक्सन दिएको छ c = 500 + 0.75y। त्यस्तै गरेर आई दिएको छ, आई भनेको यहाँ इन्भेस्टमेन्ट 1000 करोड बराबरको इन्भेस्टमेन्ट। अब यसको आधारमा कन्जम्सन र सेभिङ पनि पत्ता लगाउनु पर्यो, तीनवटा कुराहरु है। सुरुमा हामीलाई के दिएको छ त भने कन्जम्सन दिएको छ 500 + 0.75y कन्जम्सन फंक्सन र इन्भेस्टमेन्ट फंक्सन पनि दिएको छ I = 1000 करोड। अब तीनवटा कुराहरु पत्ता लगाउनु पर्यो, इक्विलिब्रियम नेशनल इन्कम, कन्जम्सन एन्ड सेभिङ है। यसको लागि सुरुमा अब हामी के गर्छौं, we know that y = c + I, यो फर्मुला हामीलाई थाहा छ। राष्ट्रिय आम्दानी भनेको हाम्रो कन्जम्सन र इन्भेस्टमेन्टलाई जोड्ने हो भने त्यो बराबर नै नेशनल इन्कम हुन्छ। y = c + I यो थाहा छ हामीलाई। अब हामीलाई पत्ता लगाउनु पर्ने y हो। y = c पनि दिएको छ हामीलाई, कति 500 + 0.75y कन्जम्सन फंक्सन यहाँ दिएको छ क्वेशनमा 500 + 0.75y। त्यसलाई हामी c को ठाउँमा राख्छौं यसरी 500 + 0.75y प्लस I पनि दिएको छ हामीलाई क्वेशनमा 1000 करोड। अब यसलाई हामीले सिम्प्लिफाई गर्दै गयौं भने यो y लाई 0.75y लाई यो y तिर यतातिर हामीले ल्याइदिँदाखेरि यो माइनसमा गयो, अनि यो 500 + 1000 यो 1500 भयो। अब यो 1y बाट 0.75y घटाउँदा 0.25y भयो, यो 1500 भयो। Therefore y = 1500 / 0.25 यो गर्दाखेरि हाम्रो 6000 करोड यो चाहिँ सन्तुलित राष्ट्रिय आम्दानी। Again we have consumption function 500 + 0.75y, therefore c = 500 + 0.75। यो y जुन छ यो y हामीले यहाँ पत्ता लगाएको छौं अघि, सन्तुलित राष्ट्रिय आम्दानी 6000 करोड। त्यो 6000 करोडलाई अब यो इक्वेशनमा कन्जम्सन फंक्सनको इक्वेशनमा हामीले राख्यौं भने 0.75 y को ठाउँमा 6000 आयो भने अब लेभल अफ कन्जम्सन c = 500 प्लस यो 6000 र 0.75 मल्टिपल गर्दाखेरि 4500 आउँछ। दैट मीन्स c = 5000 करोड। कन्जम्सन 5 करोड आयो भने सेभिङ कति होला त? सेभिङ भनेको के हो त? राष्ट्रिय आम्दानी जति छ त्यसबाट हाम्रो उपभोग खर्च घटायौं भने बचत आउँछ, सेभिङ आउँछ हैन। यो कुरालाई अब 6000 बाट 5000 घटायो भने आम्दानीबाट उपभोग घटायो भने बचत आउँछ। यसलाई हामी यसरी व्यक्त गर्न सक्छौं। एन्ड s = y - c हो। हाम्रो राष्ट्रिय आम्दानी, सन्तुलित राष्ट्रिय आम्दानी पत्ता लगाइसकेका छौं 6000 छ र कन्जम्सन पनि हामीले भर्खरै पत्ता लगायौं 1000। 6000 बाट 5000 गर्दाखेरि 1000, यो चाहिँ हाम्रो के भयो त है। यसरी यदि हामीलाई कन्जम्सन फंक्सन दिएको छ र अर्को एउटा भ्यालु दिएको छ भने I दिएको छ, अब सन्तुलित राष्ट्रिय आम्दानी, त्यसै गरेर उपभोगको स्तर कति छ र बचतको स्तर कति छ, यो सबै कुरा पत्ता लगाउन सक्छौं।
के कन्फ्युजन छ? छैन सर। अब अर्को हेरौँ 7 नम्बरमा find the coefficient of investment multiplier when MPC is equal to 2/5 and MPS is equal to 0.25 हुन्छ। coefficient of investment multiplier को coefficient पत्ता लगाउने भन्छ हैन। हामीले यसभन्दा अगाडि multiplier के भनेर पढेका थियौं। multiplier को फर्मुला याद हुनु पर्यो। K is equal to 1/1 minus MPC यो फर्मुला याद छ हैन। र coefficient of multiplier को अर्को फर्मुला K is equal to 1/MPS पनि हुन्छ है। यो दुईटै फर्मुलाहरु हामीले यहाँ coefficient of investment multiplier पत्ता लगाउनको लागि प्रयोग गर्छौं। जस्तै हामीलाई दिएको छ के त MPC is equal to 2/5 भनेको कति हुन्छ 0.4 हुन्छ। MPC त्यस्तै गरेर MPS पनि दिएको छ 0.25 है। अब यसबाट मल्टिप्लायर पत्ता लगाउनु पर्यो कोएफिसिएन्ट अफ मल्टिप्लायर। त्यसको लागि हामीसँग फर्मुला के छ K is equal to 1/1 minus MPC है। 1/1 minus MPC भन्यो भने यति बराबर नै मल्टिप्लायर हुन्छ। अस्ति पनि हामीले चर्चा गरिसकेका छौं हैन। अब यही भ्यालुलाई हामी यहाँ राख्दियौ 1/1 minus MPC को भ्यालु कति 0.4 आएको छ। K is equal to 1/1 minus 0.4 यो बराबर हाम्रो कति हुनुभयो 1/1 बाट 0.4 गर्दा 0.6। अब 0.6 ले 1 लाई भाग गर्दाखेरि 1.67 यसरी चाहिँ यो है। के को माध्यमबाट त MPC को माध्यमबाट यो कोएफिसिएन्ट अफ मल्टिप्लायर पत्ता लाग्यो। फेरि MPS को माध्यमबाट पनि पत्ता लगाउनु छ। यहाँनिर हामीलाई दुईटा भ्यालु दिएको छ हैन। एउटा MPC एउटा MPS। अब MPS बाट जाँदाखेरि यो फर्मुला के हुन्छ K is equal to 1/MPS हुन्छ। अगेन K is equal to 1/MPS यसको अर्थ 1/MPS दिएको छ कति हामीलाई यहाँ क्वेशनमा 0.25 1/0.25। अब 0.25 ले 1 लाई भाग गर्दा कति आउँछ that is 4 हैन 4 बराबर आउने हो। यसरी यदि MPC को माध्यमबाट गयौं भने हाम्रो इन्भेस्टमेन्ट मल्टिप्लायर 1.67 MPS को माध्यमबाट गयौं भने यसको कोएफिसिएन्ट अफ इन्भेस्टमेन्ट मल्टिप्लायर that is 4। अर्को एउटा हेरौं कोएफिसिएन्ट अफ मल्टिप्लायर यदि पत्ता लगाउनु छ अघि जस्तै तर केबाट त कन्जम्सन फंक्सनबाट। अघि हामीलाई के दिएको छ कोएफिसिएन्ट मल्टिप्लायर पत्ता लगाउन MPC र MPS बाट दिएको थियो भने अब चाहिँ हामीलाई के दियो कन्जम्सन फंक्सन मात्रै दियो। C is equal to 200 plus 0.9y दियो। यसबाट पनि हामीले कोएफिसिएन्ट अफ मल्टिप्लायर पत्ता लगाउनु पर्यो। त्यसको लागि सुरुमा हामीलाई दिएको छ कन्जम्सन फंक्सन 200 plus 0.9y। अब यसमा हामीले यदि यसलाई C is equal to A plus BY सँग कम्पेयर गर्यौं भने हैन C is equal to A plus BY यो फर्मुला हाम्रो कन्जम्सन फंक्सन को A बराबर कति आउने भयो 200 B बराबर 0.9 आउँछ। यहाँ A भनेको चाहिँ अटोनोमस कन्जम्सन हुन्छ B भनेको चाहिँ MPC हुन्छ हैन। अब कम्पेयरिङ विथ C is equal to A plus BY जुन कन्जम्सन फंक्सन हामीलाई दिएको छ 200 plus 0.9y यसलाई हाम्रो इक्वेसन C is equal to A plus BY कन्जम्सन फंक्सन सँग तुलना गर्यौं भने दुईटा भ्यालु हामीले के पायौं त A is equal to 200 and B that is MPC यो MPC भयो 0.9 है। अब यसैको आधारमा अब फेरि हामी कोएफिसिएन्ट अफ मल्टिप्लायर को फर्मुला हाम्रो के हो त 1/1 minus MPC। MPC हामीले यहाँ नेरबाट पत्ता लगायौं कति छ 0.9 हैन। सो 1 बाट 1/1 minus 0.9 घटायो भने कोएफिसिएन्ट अफ मल्टिप्लायर आउँछ 1/1 minus 0.9 यो भनेको 1/1 minus MPC। MPC हामीले यहाँ नेर यो इक्वेसनबाट पत्ता लगायौं कम्पेयर गरेर C is equal to A plus BY गर्दाखेरि B बराबर 0.9 आयो। त्यो B भनेको चाहिँ हाम्रो MPC हुन्छ। त्यो MPC लाई हामीले यहाँ नेर फर्मुलामा ल्याएर राख्यौं। अब कति हुने भयो त 1/1
1 बाट 0.9 घटाउँदाखेरि 0.1 आयो। यो बराबर हाम्रो कति हुन्छ त 0.1 ले 1 लाई डिभाइड गर्दाखेरि 10 बराबरको भ्यालु आउँछ। यो चाहिँ हाम्रो के हो त कोएफिसिएन्ट अफ मल्टिप्लायर। कन्जम्सन फंक्सन दिएको छ भने पनि हामी कोएफिसिएन्ट अफ मल्टिप्लायर पत्ता लगाउन सक्छौं। त्यस्तै एमपीसी दिएको छ भने पनि अथवा एमपीएस दिएको छ भने पनि। अर्को यस्तै सानो क्वेशन हेरौं। If value of multiplier is 5, what is the value of MPC and MPS? अब हामीलाई फेरि मल्टिप्लायर को भ्यालु दियो। अहिले जस्तै के चाहिँ दियो पत्ता लगाउनु पर्ने छ एमपीसी र एमपीएस है। यसको लागि we have k equal to 5। मल्टिप्लायर को भ्यालु दिएको छ 5 र हामीसँग फर्मुला के हो त k equal to 1 upon 1 minus MPC। अब k को ठाउँमा 5 दिएको हुनाले हामीले 5 equal to 1 upon 1 minus MPC यसरी राख्न सक्यौं। हामीलाई 5 दिएको छ। अब यसलाई जनरल गर्दै जाँदाखेरि 5 into 1 minus MPC equal to 1 आयो। सरल गर्दै जाउँ। 5 minus 5 MPC equal to 1 भयो। अथवा अब 5 बाट यो 1 लाई यता ल्याउँदाखेरि 4 भयो। यो 5 MPC उता जाँदाखेरि माइनस को प्लस हुन गयो। 4 equal to 5 MPC अथवा अब MPC equal to कति भयो त 4 upon 5 हुन गयो। यसलाई पनि हामीले भाग गर्यौं भने 0.8 आउन जान्छ हैन। यसरी चाहिँ यो MPC भयो। त्यस्तै MPS पनि पत्ता लगाउनु छ। MPS को फर्मुला चाहिँ के हो त 1 upon MPS k equal to 1 upon MPS। अब फेरि यो के को ठाउँमा हामीले दिएको कति 5 क्वेशनले दिएको 5 यसलाई राख्छौं। 5 equal to 1 upon MPS हुन्छ। अब यसलाई पनि सरल गर्यौं भने हामीले के पाउँछौं 5 MPS equal to 1 अथवा MPS equal to 1 upon 5 that means 0.2 है।